Sini. Charge. Body, ekdam local body, hai. Takluka unne bata. Ghas katna ready abastha hai na hamra? Hain. Ruha chadera ra. Khatra. Patmiro. Katmiro. Bahra ko ghas. Thula halko basai bhai. Khatra. Monkey stall, oh? ल यो बाँदर भन्दा खतरा आयो है यति बेला दिनभरिलाई घाँस पुग्यो ठेल्नु पर्ने भयो
धान पनि पाकिसकेछ नि अब त घाँस बोकेर पहाडको जनजीवन यस्तो छ गाउँ घरको हाँसपुरै बाख्रालाई हाँसिन ढमाइलो हुन्छ बिहान बिहान यस्तै छ